नेपालीको चौं सीट आरक्षणको लागि केन्द्र सरकारसँग ऐतिहासिक बहस गरेर विधानसभामा नेपाली सीट र चौं सीट आरक्षण गराइन्छ त्यो उहाँहरूको चुनावी मुद्दा मात्रै थिएछ उहाँले गर्ने हो भने यो काम 25 वर्ष भित्रमा समेट्न सक्नुपर्ने थियो भोटिया लेप्चा र लिम्बू भाषालाई संवैधानिक मान्यता दिलाउने माग हाम्रो सरकारले सुरु गर्नेछ भनेको थियो 25 वर्षसम्ममा पनि उहाँले पनि सुरु गर्नु भएन र पवन चामलिङज्यूलाई म यहाँबाट भन्छु र लिम्बू भोटिया र लेप्चा जातिका समग्र समुदायहरूलाई पनि म यहाँबाट आह्वान गर्छु र भन्छु उहाँहरूलाई कि पवन चामलिङले लेखेको 1994 सालको घोषणाको यो मुद्दा केन्द्रमा छानबिन भयो कि भएन सिक्किमे नेपालीहरू माथि लगाइएको इमिग्रान्ट कलङ्क हटाइनेछ भनेर उहाँले पहिलो घोषणा पत्रमा लेख्नु भएको छ तर यहाँ धेरैपल्ट यो विषयहरूको चर्चा भयो धेरैपल्ट उठान भयो र 25 वर्षको कार्यकालमा धेरैपल्ट इमिग्रान्ट शब्दमाथि विवाद उब्जिएको धेरैपल्ट यो कुरा उठ्यो तर यसमा पनि उहाँहरूले रतिभर काम गर्नु भएन 25 वर्ष अगाडि राखेको ढुङ्ग्रोमा राखेको छ अब त सोझिन्छ कि भन्ने लाग्यो अब चाहिँ सोझो भएर पो आउँछ कि एसडिएमको पुच्छर चाहिँ सोझिन्छ कि सिधा पो हुन्छ कि भनेको उखान त्यसै बनिएनछ 12 वर्ष ढुङ्ग्रोमा राखेको पुच्छर अन्तमा गएर पनि बोल्दाखेरि बाङ्गाको बाङ्गै एसडिएम पार्टीले जुन इलेक्सन कमिसनमा एउटा सानो उहाँहरूको मन दुखेको या मन नपरेको कुरा एउटा सानो कुरा राख्नुभयो त्यो एउटा अपोजिसन पार्टीको एउटा धर्म हो अपोजिसन पार्टीले त्यो एउटा धर्म पुरा गरेको मात्रै हो एसडिएफ पार्टीले त्यसै बसिरहँदा पनि उनीहरूलाई अप्ठ्यारै हुन्छ झन्झट त्यसै पनि सेलाएर बिलाउँदै गएको पार्टी अनि केही पनि गरेन भने त्यो पनि अप्ठ्यारो हुन्छ भनेर चुनावको माहौलमा एउटा एलिगेसन सरकारी गाडी लिएर नै अगाडि पनि जाने वै कसैले क्याम्पेन गर्छ कसैले के गर्दैछ भन्ने जुन आरोप लगाएको छ त्यो निराधार आरोप हो यो उहाँहरूको मनगठन त्यो आरोप हामी त्यसलाई त्यति बेसी स्ट्रेस दिएर लिँदैनौँ पनि किनभने जुन तरिकाले आफ्नो वार्डपछि जुन मानिसहरू लागेर जो क्यान्डिडेट बनाएको छन् दुईजना तिनजना चारजना धेरैजना पनि आएको छन् त्यो आफूले रोजेर ल्याएको क्यान्डिडेट हो त्यसमा हामीले हस्तक्षेप गर्नु छैन हस्तक्षेप यदि गर्नु थियो भने हामी पार्टी बेस पोलिटिक्स गरेर नै हामीले हस्तक्षेप गर्थ्यौँ तर त्यसैले गर्दाखेरि हस्तक्षेप नहोस् भनेर नै तर आरोप हो यो यसलाई मैले भनिहालेँ यसलाई हामी त्यो निराधार कुराहरूलाई आधारविहीन कुराहरूलाई हामी त्यति बेसी स्ट्रेस दिएर यहाँ हामी सम्बोधन गर्ने पक्षमा पनि छैनौँ र यहाँ अब एउटा एलिगेसन हो नेताहरू कोड अफ कन्डक्टको समयमा गएर एसकेएम पार्टीका लिडरहरूले गएर कता कता क्याम्पेन गर्छन् भन्ने कुरा त्यसमा म तपाईँहरूसँग स्पष्ट हुनु पऱ्यो यो एसडिएफ पार्टीले लगाएको आरोप र एसडिएफ पार्टीकै प्रेसिडेन्टज्यूले चाहिँ मैले अस्ति पश्चिम जिल्ला कार्यकारिणीको समीक्षात्मक सभा नाम्चीमा भएको थियो अनि मैले मेरो उसमा हेर्दै थिएँ मोबाइलमा हेर्दै थिएँ अनि त्यहाँ गएर उहाँले भन्नुभएको कुरा उहाँले राख्नुभएको कुराहरू जनताको अगाडि पनि राखेका कुराहरू हामीले हेऱ्यौँ अनि उहाँले अर्को पनि काम अर्को ठाउँबाट गएर पनि उहाँले त्यही विषयमाथि चर्चा गरिरहनु भएको थियो जुम सङ्घारीका जनता राखेर पनि त्यहाँ चाहिँ उहाँले सिधा सिधी कुरा गर्नुभएको छ कि उहाँ पनि एउटा विधायक हो उहाँ अहिले पनि सिटिङ एक्जिस्टिङ विधायक हो उहाँ नाम्ची सिंह थाङको तर उहाँले गएर चाहिँ एकदमै जनतालाई अब जति पनि एसकेएममा गएको छौ तिमीहरू फर्केर आऊ हामी छौ म छु एसडिएफ पार्टीमा आऊ भनेर सिधा भन्दा चाहिँ केही नहुने अनि हामी चाहिँ नहिँडिकन पनि उनीहरूले आरोप लगाउँदाखेरि हामीले भन्ने कुरा चाहिँ त्यसैले गर्दाखेरि मैले भनेको त्यो कुरा चाहिँ उनीहरूले लगाएको आरोप निराधार छ यो मैले प्रमाण गर्न खोजेको तपाईँहरूलाई अनि यो तपाईँहरूलाई देख्नु पनि भएको तपाईँहरूले त हेरिसक्नु भएको छ तपाईँहरू पत्रकारहरू हुनुहुन्छ अनि जनताले पनि हेरिसक्नु भएको छ उहाँले कसरी बोल्नु भएको छ अनि त्यसमा मैले मेरोमा क्लिप छ तर म यो देखाउन चाहन्न किनभने म देखाउँ भनेर सोचेको थिएँ म यो सबै कुराहरू देखाउँदिनँ किनभने तपाईँहरूले देख्नु भएको जनताले देखिसकेको भएको छ अब उहाँको राजनीति कस्तो हो हामी जान्दछौँ 25 वर्ष अगाडि मलाई त लागिरहेको थियो 25 वर्ष अगाडि राखेको ढुङ्ग्रोमा राखेको छ अब त सोझिन्छ कि भन्ने लागेको थियो अब चाहिँ सोझो भएर पो आउँछ कि एसडिएमको पुच्छर चाहिँ सोझिन्छ कि सिधा पो हुन्छ कि भनेको उखान त्यसै बनिएनछ
12 वर्ष ढुङ्ग्रोबाट आएको पुच्छर अन्तमा गएर पनि बोल्दाखेरि बांगाको बांगै भने जस्तो अहिले पनि 25 वर्ष पछाडी जति राजनीति गर्नुभयो 25 वर्ष एउटा मुख्यमन्त्री गरेको मान्छेको अहिले पनि गएर पोलिटिक्स चाहिँ त्यो बांगै पोलिटिक्स देख्दाखेरि चाहिँ आउजन मलाई चाहिँ यति स्पष्ट लाग्यो त्यो उखान बनाउने मान्छे चाहिँ भयंकर है जले त्यो उखान बनाउनु वना चाहिँ सत्य र एकदमै माथलो दर्जाको दिमागी मान्छे नै हुनुहुन्थ्यो रहेछ हाम्रो पुर्खाहरूले त्यसै त बनाएको छन् सबै उखानहरू र यो अहिले त्यो उखान एसडीएम मा चरितार्थ भएको छ त्यसैले गर्दाखेरि बांगो पुच्छरसँग हामीले बेसी काउन्टर गर्नु पनि छैन किनभने उहाँको विचार नभइदेखि तपाईँले दुई दिन अगाडि एउटा पोस्ट आएको थियो तपाईँले देख्नुभयो जुम सरकारीको जनताहरूसँग भेट्दाखेरि उहाँको भाषण उहाँको भाषा उहाँको शब्द प्रयोग गराए अब त सोच राम्रो हुनुपर्ने उहाँलाई लागेको म चाहिँ यहाँबाट एकदम क्लियर कुरा गर्न चाहन्छु मेरो आजको भनाइ भनेको पार्टीसँग हामी सम्बन्धित आएको छौँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट भनेपछि आज हाम्रो पञ्चायतको कुरा गरिसक्नु भयो भने आज पार्टीको काउन्टर गर्नलाई म यहाँ उपस्थित छु र पार्टीको काउन्टर भनेको म विपक्ष एसडिएफको अरू कसैलाई सुधाइ सुधैन सिर्फ मेरो काउन्टर भनेको पार्टी प्रेसिडेन्ट पवन चामलिङलाई हो किनभने म अरूलाई किन सुनिनँ भने उहाँहरू अस्ति पनि मैले तपाईँहरूलाई भनेको थिएँ उहाँहरू कति बेला हामीसँग हुन्छन् त्यो पनि थाहा छैन यो उनीहरू बेलुका सुद्धा एउटा पार्टीमा सुतेको हुन्छन् बिहान एउटा अर्कै पार्टीको भइरहेको पनि हुन्छन् साथीहरू त्यहाँ त्यस्ता पनि छन् त्यसैले गर्दा उहाँहरूसँग हाम्रो भन्नु केही छैन किनभने भोलि हामीसँग पनि हुनसक्छ त्यसले गर्दा हाम्रा मित्रहरू हुन सक्छन् आज मैले हामीले दुश्मनीको रूपले हेर्नु छैन तर पवन चामलिङज्यूले चाहिँ जुन तरिकाले राजनीति गर्दै हुनुहुन्छ अहिले प्रेजेन्ट सिनमा यो हामीलाई पनि अपाचे लाग्छ जनताले पनि पचाइरहेका छैनन् उहाँले चाहिँ जतासुकै जेसुकै भन्दा हुने अहिले पनि उहाँको भाषा तपाईँले हेर्नुभयो भुस तिग्रे भन्ने चोरको पार्टी भन्ने अहिले पनि गुन्डा भन्ने यी कुराहरू अहिले पनि उहाँले लगाउँदाखेरि चाहिँ हामीलाई लागेको थियो विश्व स्तरमा पुर्यायो सिक्किमलाई सिक्किमलाई त्यो ढङ्गमा पुर्याएको छौँ त्यो ठाउँमा पुर्याएको छौँ हामीले सिक्किमका स्टेटको जनताको मान र मर्यादा के अरे राज्य स्तरमा मात्रै नभएर राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा हामीले पुर्यायौँ भनेर उहाँले बेला बेला भाषणमा गर्नुहुन्छ तर उहाँको फेरि आएर भाषण गरेर हेर्दाखेरि हामी कसरी राष्ट्रिय स्तरमा पुगेछौँ त हामीले राष्ट्रिय स्तरमा पुर्याउँदा कुन स्थिति बनाएर बनाउनु भएछ त कस्तो हामीलाई दर्जा दिएर पुर्याउनु भएछ यी सबै कुराहरू तपाईँ हामीले बुझिसकेका छौँ र यसलाई हामीले बेसी भन्नु पनि छैन अब उहाँको लक्ष्य के रहेछ र अब आउने भन्ने कुराहरू हामीले सोचेको थियौँ 25 वर्ष राजनीति गरेको र मुख्यमन्त्री गरेको मान्छेको लक्ष्य चाहिँ ठुलो हुनुपर्ने एउटा वैज्ञानिक त भएर एउटा राजनीति हुन्छ होला विज्ञान भएर राजनीति हुन्छ होला दर्शन भइएको राजनीति हुन्छ होला भन्ने थियो उहाँको राजनीतिमा उहाँले भन्नुभएको छ एउटै लक्ष्य हो हाम्रो हामी सबै मिलेर लड्ने अनि एउटै लक्ष्य 2024 सरकार उहाँले अस्तिको भाषणमा जनताहरू 2000 थुपारेर उहाँले त्यो भन्नुभएको छ अब लक्ष्य चाहिँ हाम्रो लक्ष्य र उहाँको लक्ष्य मिल्दैन हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षको लक्ष्य छ सिक्किमे जनतालाई निरोगी बनाउने त्यसैले गर्दाखेरि महिनामा एक हप्ता अब केही दिन पछाडिदेखि स्टोनको अपरेसन आफ्नो ठाउँमा हुने किन त्यो सोच्नुभयो भन्दाखेरि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको लक्ष्य भनेको सिक्किमे जनताले दुःख नपाओन् गरिबहरूले बाहिर जानु नपरोस् अनि उहाँले भन्नुभयो भएको छ केही दिन जेल उहाँहरूको भरिएको होस् जेल खाली नहोस् बाहिर स्टेटहरूमा जानु नपरोस् तर यहाँ पवन चामलिङज्यूको चाहिँ लक्ष्य छ खालि 24 सरकार बनाउने हाम्रो लक्ष्य हो निरोगी बनाउने जनतालाई शिक्षित बनाउने जनतालाई अनि राज्यलाई समृद्ध बनाउने अर्को छ हामीले गरिबी उन्मूलन गर्ने हामी गरिब उन्मूलन गर्ने पक्षमा छैनौँ यो शब्दहरूलाई र वाक्यहरूलाई राम्रोसँगले बुझिदिने म जति पनि यो प्रेस मिडिया मार्फत तपाईँहरू जसले पनि आज सुन्दै हुनुहुन्छ तपाईँहरूले यो कुरा बुझिदिनुपर्छ सिक्किममा एउटा चलन गरिब उन्मूलन गर्ने भन्ने शब्द आउँछ गरिब उन्मूलन हुँदैन गरिब उन्मूलन भनेको गरिबको हत्या गरिनु हो तर हामी चाहिँ गरिबको गरिबी उन्मूलन गर्ने पक्षमा आएका छौँ यो सरकार चाहिँ गरिबको गरिबी उन्मूलन गर्न लागेको गरिब उन्मूलन गर्नलाई होइन गरिबको भित्र भएको उसको गरिबी पनि हटाउन लागेको छौँ यो शब्दले यसरी बयान गरेर जान्छ र हामी यो कुरा भन्छौँ
अनि यहाँ भित्र पनि धेरै कुरा छन्, नैतिक, मानसिक, राजनीतिक, आध्यात्मिक, सामाजिक, भाषिक आदि विषयको धेरै उठान गरिनुपर्ने छ, यिनीहरूलाई माथि लिएर आउनुपर्ने छ। तर अब हामीलाई अर्को पक्षबाट आरोप आउँछ, बेला बेलामा घोषणा पत्र निकालेर हामीलाई गाली गर्नुहुन्छ। म घोषणा पत्रको मात्र भन्छु, घरिघरि यो घोषणा पत्रको चर्चा गर्न राम्रो लाग्दैन, तर पनि हामीले भन्नुपर्छ। जब उहाँहरूले घोषणा पत्र हाम्रो कुरा उठाउनुहुन्छ भने हामी उहाँहरूको घोषणा पत्र, हामी उहाँले जे कुरा हामी माथि उठाउनुहुन्छ हामी त्यो कुरालाई नै उठाएर उहाँलाई हामी तपाईँले गरेको कुरा यस्तो छ भनेर हामी जवाब दिन चाहन्छौँ। हामी उहाँलाई केवल काउन्टर मात्रै दिन चाहन्छौँ कि उहाँले जे कुरा भन्नुहुन्छ त्यसको काउन्टर हामी दिनलाई तयार पनि छौँ। र उहाँले हामीलाई एलिगेसन लगाउनु भएको छ, तिमीले घोषणा पत्रमा लेखेका कुराहरू पुरा गरेको छैन। ठिकै छ, हामीले पुरा गरिहालेका छैनौँ, हामी पुरा गर्ने प्रयत्नमा छौँ, हामी कोसिसमा पनि छौँ। त्यो तिन वर्ष हामी पाँच वर्षको एउटा किताब मात्रै हामीले बनाएका छौँ। एसडिएफ पार्टीको प्रमुखले सुन्नुपर्छ र बुझ्नुपर्छ, तपाईँले हामीलाई केवल पाँच साल 19 बनिएको घोषणा पत्र, 19 चुनाव अगाडि हामीले लिएर आएको घोषणा पत्र लिएर आउनु भएको छ, तर हामी चाहिँ तपाईँका पाँचवटा कार्यकालका घोषणा पत्रलाई बोकेर बसेका छौँ। यदि घोषणा पत्र कुरा गरेर हामी चाहिँ हामी त्यसरी चाहिँ पाँचै काललाई लिएर आउँछौँ, र पहिलो कालको मात्रै के गर्नुभएको छ हामीलाई ढाँटिस भन्नुभएको छ भने उहाँहरूको, म तपाईँहरूलाई दुई चारवटा कुरा मात्रै भन्छु, लामो कुरा छैन। हेर्नुहोला, अब उहाँले हामीले लगाएको आरोप अनुसार उहाँले लेख्नु भएको छ, सिक्किम डेमोक्रेटिक फ्रन्ट 1994 2015 यो किताब एकछिनमा देखाउँछु तपाईँहरूलाई। यो किताबभित्र घोषणा पत्रमा सवाल मैले त्यहाँबाट गरेको छु, सिक्किम नेपालीहरू, सिक्किमे नेपालीहरूमाथि लगाइएको इमिग्रान्ट कलङ्क हटाइनेछ भनेर उहाँले पहिलो घोषणा पत्रमा लेख्नु भएको छ। तर यहाँ धेरैपल्ट यो विषयहरूको चर्चा भयो, धेरैपल्ट उठान भयो, र 25 वर्षको कार्यकालमा धेरैपल्ट इमिग्रान्ट शब्दमाथि विवाद उब्जिएको हो, धेरैपल्ट यो कुरा उठ्यो, तर यसमा पनि उहाँहरूले रतिभर काम गर्नु भएन। यदि काम गर्नुभएको भए तर उहाँले लेख्नु चाहिँ भएको छ, त्यसैले गर्दा तपाईँले के काम गर्नुभयो भन्ने प्रश्न मेरो तपाईँहरू मार्फत पवन चामलिङज्यूलाई जाओस्। र अर्को उहाँले भन्नुभएको छ, अब यसरी उहाँहरूले हामीलाई त लगाइरहनु भएको छ नि आरोप, तर उहाँहरूले आफ्नो जिउ हेर्नु भएको छैन। नेपाली र चौङ सिट आरक्षणको लागि केन्द्र सरकारसँग ऐतिहासिक बहस गरेर विधानसभामा नेपाली सिट र चौङ सिट आरक्षण गराइएछ, त्यो उहाँहरूको चुनावी मुद्दा मात्रै थिएछ। उहाँहरूले गर्ने हो भने यो काम 25 वर्षभित्रमा समेट्न सक्नुपर्ने थियो, उहाँले समेट्नु भएन, तर उहाँहरूले चाहिँ आफ्नो घोषणा पत्र हेर्नु भएन, अहिले हाम्रो मात्रै पढ्दै हुन्छ। अनि अर्को हो, म तपाईँहरूलाई भाषिक अधिकारको कुरा गर्दैछु। हेर्नुहोस्, मैले अघि भाषाको कुरा गरेको थिएँ, भोटिया लेप्चा र लिम्बू भाषालाई संवैधानिक मान्यता दिलाउने माग हाम्रो सरकारले सुरु गर्नेछ भनेको थियो, 25 वर्षसम्ममा पनि उहाँले कुनै सुरु गर्नु भएन। र पवन चामलिङज्यूलाई म यहाँबाट भन्छु, र लिम्बू भोटिया र लेप्चा जातिका समग्र समुदायहरूलाई पनि म यहाँबाट आह्वान गर्छु र भन्छु उहाँहरूलाई कि पवन चामलिङ लेखेको 1994 सालको घोषणाको यो मुद्दा केन्द्रमा छानबिन भयो कि भएन, भएन भने अब प्रश्न लिम्बू भुटिया र लेप्चा पवन चामलिङलाई सोध्ने दिन आएको छ। र उहाँहरूले सोद्धाखेरि के जवाब दिनुहुन्छ पवन चामलिङले, दोस्रो वार्तामा हामी तपाईँहरूसँग राख्नेछौँ। अर्को कुरा छ, एउटा इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, यतिसम्म चाहिँ ढाँटिएको छ, यति साह्रो उहाँहरूले मनगढन्ती कुरा के भन्ने, अब यो हुनै नसक्ने कुराहरू उहाँले उठाएर जनतालाई दिग्भ्रमित पार्नुभयो। सम्बन्धित ग्राम पञ्चायतले सही गरेर सिल मोहर गरेपछि डोमिसाइल प्रमाणपत्र तुरन्त पाइनेछ भनेर 1994 घोषणामा पवन चामलिङको घोषणा पत्रमा छ। र तपाईँहरू मात्र सोध्नु पर्यो पवन चामलिङज्यूलाई, अब यो ग्राम पञ्चायतले सही गरेको डोमिसाइल चाहिँ कहाँ कहाँ जोडियो त? अब उहाँले भन्नुभएको छ पञ्चायतले सिफारिस गर्यो, तर यहाँ त डोमिसाइल बनाउँदा त धेरैवटा विभागमा घुमेर डिसिकोमा पुगेर डिस्ट्रिक्ट कलेक्टरले सही नगरेन्जेलसम्म त डोमिसाइल बन्दैन। तर उहाँहरूले भन्नुभएको छ पञ्चायतले सही गरिसकेपछि डोमिसाइल दिइन्छ भनेर। अब हामीलाई ढाँटे भन्नुहुन्छ भने अब पवन चामलिङले यो विषयमा के भन्ने हो, म दोस्रो समयमा पवन चामलिङको कुरा बुझेपछि फेरि तपाईँहरूसँग यसलाई फेरि अगाडि पनि उहाँले जे भन्नुहुन्छ त्यसको कुरा राखौँ। अर्को एउटा कुरा इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई भन्दैछु, चेली र शिक्षाको विषयमाथि हेर्नुहोस्, उहाँले भनेको कुरा म हामीले भनेको कुरा छैन, उहाँले के भन्नुभएको छ भने त्यो घोषणा पत्रमा के लेखिएको छ भने
चेली र शिक्षा सामाजिक आन्दोलनको रूपमा सुरु गर्ने र प्रेरणा स्वरूप 10 12 र कलेजको फाइनलमा बस्ने छात्रहरूको फर्म भर्ने फीस सरकारले गर्ने छ यो उहाँको घोषणामा छ सायद तपाईहरुले पनि पढ्नु भएको छैन भने यो लाई हेर्नु होला अब 10 12 र कलेजमा पढ्ने नानीहरूको फीस एसडीएफ पार्टीले भर्छ सरकारले भर्छ भनेको थियो अब मलाई लाग्छ म धेरै सालसम्म प्रिन्सिपल गरे सबै अभिभावकले पैसा दिएर आउँथ्यो र अहिले चाहिँ घोषणा पत्र त्यतिमा चालु भएको भएपछि म त्यो घोषणा पत्र पठाइदिने थिएँ मलाई लाग्यो र यसरी उहाँहरूले दिशा भ्रमित गरेर दिग्भ्रमित गरेर जनतालाई सबै गर्दिन्छु भनेर नगर्ने अनि उहाँहरूले चाहिँ अहिलेको हाम्रो घोषणा पत्रलाई मात्र उठान गरेको छ र यो कुरा पनि अब हामीले सोध्न जरुरी हो यो कुरालाई तपाईहरूलाई म अगाडि राख्छु अर्को या लाइसेन्सको कुरा पनि छ हेर्नुहोस् है लाइसेन्समा पनि केही गर्नु पर्दैन डोमिसाइल पञ्चायतले गर्दा हुने अरे अनि लाइसेन्स चाहिँ के अरे कहीं घूमने पर्दैन कहीं जाने नपर्ने ऋण जम्मै उतरले बोक्दिने विविध कुराहरू उहाँहरूले यसरी लेख्नु भएको छ अनि उहाँहरूको मात्रै काउन्टर गर्दाखेरि त र अर्को एउटा कुरा सबै समग्र सिक्किमेले बुझ्नुपर्ने पवन चामलिङको ढटाईलाई बुझ्नुपर्ने कुरा चाहिँ के आयो भने सिक्किम राज्यलाई विशेष दर्जाको पछौटे राज्य ब्याकवर्ड स्टेट विथ स्पेसल स्ट्याटस घोषणा गराएर भरपूर सहुलियत दिलाउने उन्नति गर्ने भनेर पवन चामलिङले 1994 को घोषणामा लेख्नु भएको छ र अहिलेसम्म सिक्किम ब्याकवर्ड स्टेट र त्योको स्ट्याटसमा आयो कि आएन पवन चामलिङले अबको फेरिको उहाँले कतै भाषण गर्दाखेरि हामीलाई भनिदिनु पर्नेछ किनभने यो कुराले यसरी डाँटेन हुँदैन अर्को कुरा दक्षिण र पश्चिममा उहाँले भन्नुभएको छ सुखाग्रस्त क्षेत्र घोषित गर्छु भनेर 1994 म पश्चिम जिल्लाकै हो अनि पश्चिम जिल्ला सुखाग्रस्त त्यो इलाका घोषित भएको जस्तो मलाई लाग्यो अनि अर्को हेर्नुहोस् ठिकाको काम गर्न चाहने ठिकाको काम गर्न चाहने सिक्किमेले डिसी अफिसमा निवेदन दिएपछि इन्भेस्टमेन्ट पाउनेछन् गान्तोक धाउनु पर्दैन भनेको थियो अहिले पनि बिचरा त्यो इन्भेस्टमेन्ट बनाउनेहरू चाहिँ गान्तोक नरहेकन हुँदैन भनेपछि पवन चामलिङज्यूले भनेको कुराहरू चाहिँ मैले यहाँबाट उहाँ रिफ्लेक्ट गरिदिएको मतलब उहाँलाई पठाइदिएको यी विषयमा चाहिँ फेरि हामीलाई जानकारी पाऊँ अर्को उहाँको ढटाई अब म क्लियर गर्दैछु तपाईँहरूलाई यसरी बनाउनु भएको थियो उहाँले घोषणा पत्र म यो उहाँकै घोषणा पत्र बोकेर आएको छु अस्ति पनि देखाएँ भने तपाईँहरूलाई म यो पेजदेखि देखाउँदैछु है तपाईँहरूलाई यो नोट गरिदिनुहोस् ल अनि यो कुरा चाहिँ पवन चामलिङसम्म पुगोस् है अब आफ्नो कसै कसैले हेर्दै हुनुहुन्छ होला यो पेज नम्बरमा 1994 यो घोषणा पत्रको यो उहाँले बनाएको पेज नम्बर 30 म तपाईँहरूलाई देखाउँदैछु यहाँ उहाँहरूले लेख्नु भएको छ राज्यमा अलैँची र अदुवा प्रशोधन कारखाना खोलेर धेरैलाई रोजगारी दिलाइनेछ यो पेजमा चाहिँ 1994 नोट गर्नु होला अब म तपाईँलाई अर्को पेज देखाउँदैछु यो अर्को घोषणा पत्र उहाँहरूको उहाँहरूको घोषणा पत्र हो यो 1999 त्यहाँ उहाँले लेख्नु भएको छ यो 1994 त्यही लेख्नु भएको थियो 99 पनि यही कुरा के लेख्नु भएको छ भने अदुवा र अलैँची प्रशोधन केन्द्रको स्थापना 94 गर्छु भनेको थियो गर्नु भएन छ 99 पनि त्यही प्रशोधन केन्द्र स्थापना गर्छु भन्नुभयो अब फेरि आएर उहाँले 2004 आउनुभयो 2004 आएर अलैँची र अदुवा प्रशोधन केन्द्र भनेर उहाँले फेरि घोषणा गर्नुभयो त्यही कुरा लेख्नु अब त्यसको पछाडिपट्टि आएर अर्को एउटा फेरि आयो उहाँहरूको चुनाव अनि 2009 आयो चुनाव 2009 चुनावमा पनि उहाँले लेख्नुभयो अलैँची र अदुवाको प्रशोधन केन्द्र अब यो दुईवटा चाहिँ म तपाईँलाई पढेर सुनाउँदैछु यो पवन चामलिङले सुन्नुहुन्छ होला सिक्किममा उत्पादन गरिने अलैँची र अदुवालाई सही ढङ्गमा प्रयोग गर्न सकिए यसबाट राज्यलाई भनेर जम्मै लेख्नु भएको छ र अन्तमा गएर सरकारले दिलाउनेछ भन्ने डटडट गरेर मैले सर्वसँग व्याख्या जस्तो डटडट गरेर यहाँ बताएको छु त्यही पेज चाहिँ यताबाट 2009 पनि उहाँले त्यही सेम डिटो सार्नु भएको छ भनेपछि 1994 2009 आइसक्यो उहाँको प्रशोधन केन्द्र एज इट इज कागजमा अब फेरि आयो उहाँहरूको अर्को चुनाव अब अर्को चुनाव आयो 2014 पनि उहाँले लेख्नुभयो घोषणा पत्रमा अलैँची र अदुवाको प्रशोधन केन्द्र अब 94 2014
अलैंची र अदुवाको प्रशोधन केन्द्र लेखेर नै घोषणा पत्र जनतालाई बाँटेको बाँटेकै बाँटेको बाँटेकै उहाँले भोट यसरी ढाटेर गर्नुभयो भनेर देखाउनको लागि होइन होला भन्नुहुन्छ भनेर पवन चामलिङ जीलाई देखाउनको लागि उहाँकै किताब लिएर म यहाँ उपस्थित छु अब यहाँ धेरैवटा कुराहरू तपाईहरुको अगाडि छ यहाँ कुरा राख्नु भएको छ लक्ष्य अघि मैले बताएँ लक्ष्य अर्कै हुनुपर्छ अनि क्या